क्यानाडा सबैलाई थाहा छ धेरै चिसो अनि हिउँ पर्ने, त्यसैले अधिकांश मानिसहरू विन्टर छिटो छिटो जाओस्, समर छिटो आओस् भन्ने चाहन्छन् अनि विन्टरमा त्यति रमाउँदैनन् प्राय गरेर हामी जस्ता बाहिरबाट आएकाहरू। त्यसमा पनि हिउँ छिटो छिटो सकोस् भन्ने चाहन्छन्। हामी बसेको ठाउँ टोरन्टो एरियामा अहिले अप्रिलको पहिलो हप्ता हुँदा प्राय सबै हिउँहरू बिलिसकेको छन् अनि बल्ल हिउँ सक्यो भनेर मानिसहरू खुसी हुँदैछन्। तर यो बाउ छोरा भने विन्टरभरि हिउँ हेरेर नपुगेर फेरि 5 घन्टाको हवाई यात्राबाट क्यानाडाको पश्चिमी सहर भ्यानकुभरतिर लाग्दैछन् हिउँ हेर्न, अनि केही वर्ष अगाडि सम्पन्न भएको विन्टर ओलम्पिक गेम भएको विस्लर भन्ने ठाउँ हेर्नको लागि। ओके, हामी आइपुग्यौँ टोरन्टो पियर्सन एयरपोर्टमा, भ्यानकुभर जाँदैछौँ विकेन्ड ट्रिपको लागि। भाउजर आजको शुक्रबारको काम सिद्धिएर अब भोलि र पछि मजाले 2 दिन घुम्ने हो अनि फेरि ब्याक टु होम अनि ब्याक टु नर्मल लाइफ अगेन। ओके, रातको अहिले कति बज्यो? 10:51 भइसक्यो, जुन कि 10:51 ब्रिटिस कोलम्बियाको टाइम भनेको धन्न 2 बज्न लागिसक्यो। टोरन्टोमा हामी जस्ट कार रेन्टलबाट बाहिर निस्क्यौँ, अब गाडी रेन्ट गऱ्यौँ, अब चाहिँ होटेलतिर जाँदैछु। आजको चाहिँ यति नै हो। Early in the morning at 5 o'clock, we are in Travel Lodge Vancouver, now heading to Whistler, which is 2 hours drive from here. Let's go to Whistler. Medium coffee with 2 cream. Yep. And two old fashioned plain donut, please. That's the thing. Sorry? Anything yeah. That's it. Okay. Early in the morning, heading to Whistler before go to Whistler taking coffee. Sunday. मनपर्ने कफीबाट हिँड्दै पुगेको छैन जस्तो छोरालाई। बाउ छोरा लाग्यो अब क्यानाडाको पश्चिम सहरतिर। अहिले हामी छौँ भ्यानकुभर डाउन टाउन विस्लर जाँदै।
चोलीमा हिउँ लर्के जुवान भन कसलाई दिऊ ला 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 सुन माया ना ला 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 चोलीमा हिउँ लर्के ओके बेटा ओके मेरो गोप्रोको फ्रन्टको स्क्रिन चाहिँ उनीहरू डिजेबल गरेको मान्छेहरूलाई नै उसको खिचाएको जस्तो गर्नुहोस् ओहो ला बाबु के भयो यहाँ चाहिँ के त्यो उसमा राखेर कि राखेँ हामी दुईजना यो ठुलो क्या आउँदैन मलाई कि कसैले खेल्दा पछाडि ब्याकग्राउन्ड त्यो राखेँ कि दुइटै ब्याकग्राउन्ड ब्युटिफुल वा वा इट्स रियली वा जिन्दगीमा बाँच्न मात्रै पर्छ संसारको धेरै राम्रो राम्रो ठाउँहरू यसरी हेर्न सकिन्छ यो चाहिँ अब माउन्टेनदेखि ठ्याक्कै तल सी लेभलसम्म मैले त झोलुङ होइन भन्नु सस्पेन्स होइन भन्नु मैले चाहिँ सस्पेन्सन होइन होला भन्नु ठानेको थिएँ नि कि रेगुलरै होला भन्नु ठानेको थिएँ कि अब चाहिँ चिसिस भयो पर्सनल लाउनु पर्छ अनि मैले ज्याकेट हामीलाई थाहै थिएन हामी यसरी हिउँमा हिँड्छ भन्ने कुरा जसले गर्दा हामीले जुत्ता चाहिँ एकदम समर जुत्ता लगाएर आएको को अब यहाँ अहिले एकदमै चिप्लिने रहेछ न त यस्तो हिउँ त कस्तो कस्तो हिउँमा हिँड्ने मान्छेले यो त खास केही त थिएन जुत्ताले चाहिँ बिगार्यो जुत्ता लगाएर आयो हर्को लाउनु पर्ने के हाल्ने
अहिले हामी भर्खरै फल हेऱ्यौँ, फलभन्दा अझ माथि जानेछौँ। ओके, अब टोरन्टो बसे पनि भ्यानकुभर घुम्न आए पनि कहिले लासिया अल्बर्टा गए पनि जहाँ गए पनि यो टिम हटनले चाहिँ नछोड्ने भयो। के भने अहिले चाहिँ भ्यानकुभरमा टिम हटन पिउँदै
पानी को रिमझिम वर्षा स्किन हुँदैछ छ नि त्यो त हिँड्यो त हामीले पहिला यसपालि होल सिजन यत्तिको हिउँ गरेर पहिला चलायौँ होला अन्टारियोमा पुरै हिउँ सकिसकेको थियो यहाँ त पुरै अझै सकेको छैन रहेछ मध्य विन्टर भइरहेछ यो ब्रिटिस कोलम्बियाको यो साइप्रस माउन्टेन जङ्गलमा आयो
बार एन्ड ग्रिल अरे कहाँ ए यहीँ आउनु पर्ने यहीँ आउनु होला अहिले के खानु अरे मागलाई सानो रहेछ लामा तिम्रोलाई बाबुले म यहाँ ड्राइभ गर्न आयो जस्ट तिम्रोलाई यही देखाउनलाई मात्र हो अब चाहिँ हाम्रो यो विकेन्डको यो भ्यानकुभर ट्रिपको अब एन्ड आउँदैछ अब हामी केही समयपछि एयरपोर्ट जाँदैछौँ अब केही घन्टा अझै बाँकी छ तर हेर्ने ठाउँ धेरै थियो तर एकदमै दिनभरि पानीले गर्दा धेरै ठाउँ जान सकेनौँ छन् जान त गयो दुइटा माउन्टेन अनि स्ट्यान्ली पार्क गयो तर के गर्ने बाहिर घुम्न सकेनौँ त्यस कारण भाउजूले अहिले एयरपोर्ट नजिकैको टिम होटल बाहिर पार्किङमा गाडीमा बसेर पिउँदैछौँ कफी देखाउँदा देखाएन नि है तिमीले हेरेको थियो नि त मेरो पोइन्ट पनि आउँथ्यो अभियसली हुनु परिहाल्यो नि त्यो त हो एयरपोर्टमा जाने थियो खास चाहिँदै यिनीहरू है कार रेन्टलको लागि रिटर्नको लागि अब चाहिँ हामी ब्याक टु एयरपोर्ट भ्यानकुभर एयरपोर्ट अब कार रेन्टल यो कार रेन्टलतिर जाँदैछौँ